सम्पूर्णमा नमस्ते। शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ भिडियो बनाउने क्रममा आज म एउटा खुसीको खबर ल्याएर आएको छु। यो के छ भने न्युज चाहिँ हैन, जुन न्युज आएको छ यो सिभिल बैंक चाहिँ गाभिएको छ हिमालयन बैंकमा र हस्ताक्षर भइसकेको छ है त। समझदारी पत्रमा चाहिँ हस्ताक्षर भइसकेको छ। एउटा खुसीको कुरा छ है त। यसैले म छोटकरीमा बताउँदै छु हैन के भयो। हिमालयन बैंक लिमिटेड HBL र सिभिल बैंक लिमिटेड CBL बीच मर्जर तथा प्राप्ति सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर चाहिँ भएको छ। आज असार 29 गते साँझ याक एन्ड यति होटलमा भएको समझदारी पत्रमा हिमालयन बैंकको तर्फबाट प्रचण्ड बहादुर श्रेष्ठ र सिभिल बैंकको तर्फबाट अध्यक्ष प्रतापजङ पाण्डेले हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर भइसकेको छ 29 गते असारमा है त। आज हिमालयन बैंक र सिभिल बैंक बीच हिमालयन बैंकको 100 किता बराबर सिभिल बैंकको 81 किता हुने गरी अर्थात् 100:81 स्वाप रेशियोमा चाहिँ समझदारी भएको छ। यदि सिभिल बैंकको 100 किता बराबर हिमालयन बैंकको 100 किता बराबर सिभिल बैंकको चाहिँ 81 किता चाहिँ हुनेछ है त। दुई बैंक बीच गाभिएपछि त बैंकको नाम चाहिँ हिमालयन नै रहनेछ है। हिमालयन रहने भनेर चाहिँ सहमति भइसकेको छ। बैंकका प्रमुख कार्यकारी पनि अधिकृतमा हिमालयन बैंककै अशोक राणा चाहिँ रहनुहुन्छ। यो छ मैले सर्ट न्युज बनाएको छु। यसको डिटेल भिडियो चाहिँ बनाउने छु मैले। अब नाफा घाटा हैन, कारोबार कहिलेसम्म खुल्ला, भविष्यमा कस्तो होला भन्ने जस्तो एनालाइसिस चाहिँ गर्नेछु। यो मैले सर्ट चाहिँ भिडियो बनाएर हजुरहरूलाई जानकारी दिए। हजुरहरूको पल शुभ बितोस्। म अर्को भिडियो ल्याएर आउनेछु। हवस्, धन्यवाद, नमस्ते।